हेलो गुड मर्निङ फ्याम एन्ड आज चाहिँ मदर्स डे रहेछ है एकछिन मोड्छु सो आज चाहिँ मदर्स डे रहेछ मैले चाहिँ बिर्सिरहेको थिएँ अन्तखेरि भरे बहिनीले पो भर्खर मलाई मर्निङमा अहिले भर्खर फोन गर्यो अनि बहिनी चाहिँ केक लिएर आउँदैछ अरे अन्त सानो मम्मीलाई सरप्राइज है अनि अब बहिनी आएपछि अन्त फ्रेसहरू मुखहरू धोएर मम्मीलाई विश गर्ने एन्ड केक काट्ने अब त्यस्तो अरू केही स्पेसल त छैन तर पनि अब आज आमाको दिन हो है जे पनि अब तर पनि अब सानो भए पनि अब मेमोरिजको लागि त्यही सर्ट भिडियो बनाउँदैछु है अनि जस्ट फर मेमोरिज अब यस्तो राम्रो राम्रो दिनहरू क्याप्चर गरिराख्नुपर्छ लाइफमा के कहिले के हुन्छ है थाहै हुँदैन सो एभ्री मोमेन्ट हामीले इन्जोय गर्नुपर्छ सो त्यही भएर आज सर्ट भिडियो बनाउँछु अनि ह्याप्पी मदर्स डे टु अल अफ यु है टु अल द मदर्स अनि अब त्यही हो बहिनी आउँदैछ अनि म चाहिँ भर्खर उठेको बहिनीले फोन गरेर त्यो पनि अन्त अब हेरौँ के कस्तो हुन्छ सो किप वाचिङ गाइज अर्को पक्रिँदै मैले पो घाल्ने अनि कसले काट्यो भने आज आमाको दिन ह्याप्पी मदर्स डे अब आज चाहिँ कोही छैन है बहिनी म र बहिनी अनि मम्मी मात्रै छु सो धेरै धेरै शुभकामना आज मदर्स डेमा है हाम्रो आमालाई अनि सबै यो संसारको नै सबै आमाहरूलाई किनभने अब आमा भनेको त अब आमै हुन्छ है सो त्यही भएर गड ब्लेस यु मम्मी अनि धेरै धेरै धन्यवाद है खास त ला केकको टिका पहिला मम्मीलाई खुवाइदिनु न मम्मीलाई चाहिँ टिका मात्रै लगाइदिएर है रिसेर त मम्मीलाई चाहिँ टिका लगाइदिएर खुवाइदिनु चाहिँ उसलाई अरे लु खानु खानु बहिनीलाई ल बहिनी जानु त छोरी त यस्तो मैले किन धरेको भने ह्याप्पी मदर्स डे मम्मी है सही वर्ष बाँच्नु खास धन्यवाद त उयोलाई लाक्पा जन्माकोलाई बहिनीलाई खुवाइदिनु नानी यही खुवाइदिनु मलाई त भाउजू छोरी मात्रै खानु है किन खोजी लागेछ यहाँ एउटा त निन्द्रामै आज मलाई पनि उयो गर्ने यही त हो त उठाउने बिहान नै उठाउने
ल थपडी मार्ने अब कोही छैन एकजना थपडी मार्ने एकजना भिडियो गर्ने त्यति हो 3 जना है हजुर होइन थप्पडीहरू मार्ने अब कोही छैन लाकपाहरू भाइहरू भए त मार्थ्यो होला मम्मी के भन्नु चाहनुहुन्छ के भन्नु छ म केही भन्दैन भन्नु न सानो भिडियोमा अहिलेसम्म केही भन्ने छैन अब हामी छोरीहरू त त्यही भन्छौँ है अब छोरीहरू धेरै धेरै धन्यवाद राम्रो होस् खास त अब मम्मीलाई नि अब धन्यवाद नरिसाउनु किनभने आमै नभएको भए अब नरिसाउनु आमै छैन भने त छोरीहरूको के र होइन नरिसाउनु खुसीले गर्नु बस्नु ल ल हेलो फ्यान यो चाहिँ मम्मीले रोप्नु भएको है अनि यहाँ चाहिँ मनी प्लान्ट छ म चाहिँ यहाँ किचनको बाल्कनीमा छु पानी पर्दैछ आज त बिहानदेखि दिन पनि अँध्यारो भइरहेको थियो है अन्तखेरि पानी पनि पर्दैछ खै आज सूर्यग्रहण लागेको भन्छ अनि पानी पर्दैछ अनि यहाँ चाहिँ मेरो रुम मेन लाक्पाको रुम बेको रुम अनि मजाले पानी पर्दैछ सिम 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 है म चाहिँ पानी पर्दाखेरि चाहिँ हाम्रो उता दार्जिलिङको याद आउँछ मेरो घरको मेरो गाउँको है किनभने उता पानी परिरहन्छ नि त यस्तै अन्त यहाँ त आज फर्स्ट टाइम पानी परेको देख्दैछु आएकोदेखि अन्त आज चाहिँ त्यही मदर्स डे हो है अनि यहाँ त एककोरी डिस्टर्ब गर्छ नि यहाँ गाडी बाटोमै यहाँ रातभरि गाडी हिँड्छ कि सुत्नै दिँदैन अन्त आज चाहिँ मदर्स डे हो है सो सबैजनालाई वर्ल्डको संसारको सबै आमाहरूलाई मेरो तर्फबाट चाहिँ ह्याप्पी मदर्स डे है अनि मेरो आफ्नो बडी आमा काकी आमा मेरो आमै भनौँ न है सबैलाई मनबाट नै धेरै धेरै अब शुभकामना छ है मलाई यति अब कर्म दिनुभएकोमा जन्म नदिए पनि है सो ह्याप्पी मदर्स डे अन्त अरू त अब के नै भन्नु सक्छु र है अब के वर्ड चाहिँ छैन आमाहरूको लागि त अब शब्दमा चाहिँ बयानै गर्न सकिँदैन सो त्यति नै हो यो चाहिँ अब मम्मीले त अघि केकहरू काटिसक्यो बिहानै अन्त त्यही अब अरू त केही छैन त्यस्तो स्पेसल त अन्त बेलुका चाहिँ हेरौँ अब म के बनाउँछु है अनि म चाहिँ यहीँ बाल्कनीमा यत्तिकै खाले खुट्छै अन्त अब खाना खाने 12 पनि बज्न आँट्यो यहाँ बस्नु के चस्मा लगायो चस्मा त लगाए के बाहिर लुगा लगाउने कोट कोट पनि लाउँछ अनि एक खेप चस्मामा खिचिदिन्छु अनि एक खेप फेरि कोटमा ल एकपल्ट चस्मा त्यतिकै बस्नु अनि यतै लाग्छु यस्तो खुट्टा चढाउन आउँछ खुट्टा एउटा यस्तो है त्यस्तो होइन त्यसो गरेर अर्को घोडामा यस्तो चढाउनु अलिक एक दुई स्टार गराउनु पऱ्यो नि त्यसरी हाँस्छ र डिम्पल देख्दो रहेछ राम्रै छैन चस्मा राम्रै छ ठिकै छ एउटा कोट लगाउनु यो रातो चाहिँ छु नि चस्मा निकाल्नु ल मम्मीको चाहिँ फोटोग्राफी चल्दैछ आज मदर्स डेमा है अन्त
सोचेको अब मम्मीको एउटा फोटो राम्रो खालके फोटो क्लिक गरेर चाहिँ उयो फ्रेम बनाइदिने भनेर। अन्त त्यही भएर मम्मीले चाहिँ बक्खु लगाएर फोटो खिच्दैछ, म चाहिँ खिच्दिनँ है। खानाहरू पाकिसक्यो, अन्त बहिनीले ड्युटीबाट आएर सुतिरहेको छ, म र मम्मी मात्रै छु। अनि यत्तिकै टाइम पास गर्दैछु। सो म चाहिँ कपाल पनि गरेको छुइनँ बिहान उठेकोदेखि। उठेर केकहरू काटेर मदर्स डे विस गरेर अन्त खानाहरू पनि पाकिसक्यो। भर्खर 11:30 भयो होला, 11 बज्यो होला। अन्त मम्मीलाई फोटो खिचिदिन्छु भनेर चाहिँ मम्मी बल्लैले मानेको। सो या आज मदर्स डेमा है मै बाउले जस्तो भइरहेको छ, कालो न कालो कस्तो कालो भएको। Photography session is going on. है čia कस्तो बौली जस्तो लाग्यो। त्यसो त गाइस म एकदमै मोटी भएको छु है। अनि यस्तो यो लुज लुगा लगाएको छु, मोटी त्यस्तो नदेखोस् भनेर। मम्मी अब स्वेटर लगाएर खिच्ने अरे, त्यही भएर स्वेटर लगाउनु जानुभएको छ। अनि हल्का मेकअप पनि गरिदिएको अब, तर मम्मीहरू चाहिँ अब यहाँ गर्दैन है। त्यसै त अब पहिलाको मान्छेहरू नेचुरलै ब्युटिफुल हुन्छ नि त। तर मैले हल्का नदेख्ने मेकअप गरिदिएको थिएँ। अनि आज चाहिँ मदर्स डे थिएछ, मलाई त थाहा थिएन। मैले चाहिँ अस्ति नै थियो भनेर अस्ति 22 अप्रिलमा नै विस गरेको थिएँ घरमा पनि है। भरे त आज रहेछ। अन्त हेरौँ मम्मीले केकहरू त काट्यो। त्यो भिडियो चाहिँ तपाईँले यसमै म उयो गर्छु है, एड गर्छु। अनि त्यो चाहिँ बहिनीको फोनबाट गरेको छ। सो हेर्नुहोस् होला, सर्ट भिडियो आज मदर्स डेको है। एन्ड अब भिडियोहरू त अहिले केही छैन, त्यस्तो केही बनाएको छैन। अन्त खै अल्छी पनि लाग्छ। अनि कन्टेन्टहरू पनि के गर्नु यादै आउँदैन। अब हेरौँ बे आएपछि है, लेट्स सी। त्यति बेला त सोच्दैछु अब एकदम एक्टिभ रहने युट्युबमा। एन्ड तपाईँहरूको माया र साथको जरुरत छ है। अरू त के भन्नु, तपाईँहरूको माया र साथको त एकदमै जरुरत छ। अनि प्लिज प्लिज सपोर्ट गर्नु होला। एन्ड खै मम्मी त स्वेटर लाउनु गएको त। मम्मी ए स्वेटर लायो। स्वेटर लाग्नु काट्दै काट्दै खै त आउनु